ओम श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो भजयं कुंजगामिनो श्री राधा कृष्ण भगवच्चरणकमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक नमन समर्पण गर्दछु। हामीले यस च्यानल को माध्यमबाट हजुरहरूलाई विभिन्न समयमा सनातन धर्मका विभिन्न पक्षहरूका विषयमा चर्चा परिचर्चाहरू सुनाउँदै आएका छौं र आज त्यही श्रृङ्खला अन्तर्गत यी मार्ग कृष्ण एकादशी अर्थात् उत्पत्ति एकादशीको विषयमा चर्चा गर्न आज म यहाँ उपस्थित भएको छु। यी तिथिमा मार्ग कृष्ण एकादशीमा एकादशी देवीको उत्पत्ति भएको हुनाले यी एकादशीलाई उत्पत्ति एकादशी भनिन्छ र उत्पत्ति देवीका नामबाट यी एकादशीको नाम रहेको हुनाले उत्पत्ति एकादशी भनिएको हो। र एकादशीका जो क्रम छ जम्मा 26 वटा एकादशीको जो चर्चा परिचर्चा गरिएको छ र ती मध्येमा प्रथम एकादशी उत्पत्तिका एकादशी नै हुन् मार्ग कृष्ण एकादशी। अब यिनै प्रसङ्गतिर म हजुरहरूलाई यसरी सम्बोधित गर्न चाहन्छु। नैमिषारण्य क्षेत्रमा सुतजी शौनकादि ऋषिहरूसँग निवेदन गर्नुहुन्छ, हे शौनकादि ऋषिगण, जुन यी अत्यन्त पवित्र एकादशी तिथि छन्, जो ज्यादै महान तिथि हुन्, ती तिथिहरू 12 महिनामा एक महिनामा 2 पल्टका हिसाबले 24 वटा एकादशी हुन्छन् र अधिक मास जसलाई हामी मलमास पनि भन्छौं, त्यो अधिक मासमा 2टा एकादशी हुन्छन् र जम्मा 26 वटा एकादशी हुन्छन्। एवं षड्विंश संख्याका एकादश्यो भवन्ति 26 वटा एकादशी तासाम नामाम्नेहं वच्मि शृणुध्वं सुसमाहितः। हे शौनकादिगण, हजुरहरू ध्यानपूर्वक सुन्नुहोला, ती एकादशीको नाम पनि म बताउँछु। उत्पन्ना यी जो पहिली एकादशी छन्, त्यसपछि अर्काको नाम मोक्षदा, अनि अर्काको सफला, त्योभन्दा पछि पुत्रदा, त्योभन्दा पछि सर्तिला, त्योभन्दा पछि जया, त्योभन्दा पछि विजया, त्यसपछि आमलकी, त्यसपछि पापमोचनिका, त्यसपछि कामदा, त्यसपछि बरुथिनी, त्यसपछि मोहिनी, त्यसपछि अपरा, त्यसपछि निर्जला, त्यसपछि योगिनी, त्यसपछि हरिशयनी र पवित्र पुत्रदा त्वजा, त्यसपछि पुत्रदा, त्यसपछि अजा, अनि हरिपरिवर्तिनी एकादशी, अनि पापाङ्कुशा एकादशी, अब रमा एकादशी, अनि हरिबोधिनी एकादशी। यसरी यी एकादशी 24 वटा हुन्छन् र 2टा मलमासका जो एकादशी छन्, पद्मिनी र परमा भन्ने, ती एकादशी गरेर यसरी 26 संख्या पुग्छन्। र यी एकादशीका जस्ता जस्ता नामहरू छन्, ती नाम अनुसारका फलहरू यी एकादशीले प्रदान गर्छन् भन्ने यहाँ चाहिँ बताइएको छ। सुतजी बताउनुहुन्छ, अन्वार्थानि च नामानि सर्वासां विद्धि निश्चितम। हे शौनक महर्षि, जस्ता किसिमका नाम छन् त्यस्तै अनुसारका फल यिनीहरूले दिन्छन्। र प्रथम उद्यापनम तासां चादम यदि कर्तुं न शक्नुयात् तदा संकीर्तना नाम्नः सद्यस्तत्फलमाप्नुयात्। हे शौनकादि ऋषिगण, जसले एकादशीको व्रत इत्यादिहरू उद्यापन इत्यादिहरू गर्नु सक्नु हुँदैन भने पनि यी एकादशीका नामहरू उच्चारण गर्नाले पनि ती फलहरू उहाँले प्राप्त गर्न सक्नुहुन्छ भनेर यसरी जब सुतजीले बताउनु भएको थियो र शौनकादि ऋषिहरूले अगाडि बताउनु भयो यी उत्पत्ति एकादशी कसरी प्रकट हुनुभएको हो, एकादशीको महात्म्य के हो, एकादशीको फल के हो, त्यो हामी जान्न चाहन्छौँ भनेर जब शौनकादि ऋषिहरूले प्रश्न गर्नुभएको थियो, सुतजी भन्नुहुन्छ, यही प्रश्न पहिले चाहिँ अर्जुनजीले भगवानका साथमा सोध्नु भएको थियो र कोर्यात् मानव तत्पुण्य प्रभावेण प्राप्त पुण्य फलादिकम भुक्त्वा भगवान अनेकांस्तु विष्णुलोकम प्रयाति छ। जसले एकादशीका महात्म्यहरू सुन्नुहुन्छ सुनाउनुहुन्छ भने उहाँहरूले दिव्य फल प्राप्त गर्नुहुन्छ र यस लोकमा अनन्त भोगहरू पनि प्राप्त गर्नुहुन्छ र अन्त्य भगवत गति मोक्ष पनि प्राप्त गर्नुहुन्छ भनेर एकादशीको महात्म्य बताइएको छ। र तिनै प्रसङ्गमा जो अर्जुनजीले भगवानसँग निवेदन गर्नुभएको छ, हे प्रभु, हे भगवान, हे श्रीकृष्ण, यी एकादशीका महात्म्य के हुन्, एकादशीका व्रतका फल के हुन् र एकादशीको विधान के हुन्, कसरी एकादशीका व्रत गर्नुपर्छ, यो सबै कुरा मलाई बताइबक्सियोस्, म जान्न चाहन्छु भनेर जब प्रश्न गर्नुभएको थियो, भगवान श्रीकृष्ण आज्ञा हुन्छ
र हेमन्त ऋतु जुन छन् यो मङ्सिर र पौष महिनालाई हेमन्त ऋतु भनिन्छ। हेमन्त ऋतुका दुईटै महिना हुन् र यसरी हेमन्त ऋतु जब आउँछन् र हेमन्त ऋतुको मार्गशीर्ष शुभे शुक्ल पक्षे तथा पार्थ एकादश्याम उपस्यच र यी एकादशीमा जो दुईटा एकादशी छन्, एउटा कृष्ण पक्षकी एकादशी र एउटा शुक्ल पक्षकी एकादशी र यी एकादशीको विधिपूर्वक व्रत गर्नुपर्छ। भगवान आज्ञा हुन्छ दशम्याम चैव यत्किञ्चित् यः कुर्यात् सुदृढ व्रतं नक्तं तद्दिने कृत्वा दशम्याम दन्तधावनम् र यसरी दशमीको दिनदेखि नै एकादशीका व्रत प्रारम्भ हुन्छन्। दशमीका दिनमा अत्यन्त पवित्र भएर यसरी नक्त भोजन गर्नुपर्छ, अर्थात् एक छाक मात्रै भोजन गर्नेलाई नक्त भोजन भनेर भनिन्छ। दशम्याम दन्तधावनम, त्यसपछि विधि पनि भगवानले बताइबक्स्यो। यसरी दशमीका दिन बिहान उठ्ने, दन्तधावन गर्ने, दाँत इत्यादि मान्ने यी सारा कुरा पनि बताइएको छ। र यो निशी भोजनको भगवानले यो परिभाषा पनि गरेर बताइबक्सेको छ। जीवस्य स्याष्टमे भागते मन्दीभूते दिवाकरे तत्र नक्तम भिजान्या ननक्तम निशी भोजनम। र यसरी नक्त भोजनको अर्थ राति खानु भनेको होइन, र नक्त भोजनको अर्थ हुन्छ दिनलाई 8 भाग लगाइन्छ र जब सूर्य भगवान अलिकति मन्द हुन थाल्नुहुन्छ अर्थात् अस्ताचलतिर जब सूर्य भगवान लाग्नुहुन्छ र त्यतिखेर जो भोजन गरिन्छ, एक छाक मात्रै भोजन गरिन्छ, त्यसलाई नक्त भोजन भनेर भनिएको हो। र यसरी अब तत प्रभात समय सङ्कल्प नियमानुसार त्यसपछि अब भोलिपल्ट एकादशीका दिन बिहानै उठ्नुपर्छ र यसरी सङ्कल्प गर्ने र त्यसपछि विधिपूर्वक त्यो नियम प्रारम्भ गर्ने र त्यसै गरी मध्याह्नमा पनि भगवानका पूजाहरू गर्ने, पवित्र हुने कुरा पनि बताइएको छ। र स्नान गर्न नदीमा जाने अथवा तलाउ इत्यादिमा जाने र त्यसपछि सबभन्दा पवित्र नदीलाई मानिएको छ। र त्यसै गरी वाप्यम वा उत्तमम तोध र त्यसै गरी नदीभन्दा अलिकति कम महत्त्व पोखरियालाई दिएको छ र सबभन्दा कम महत्त्व कुवा इत्यादिहरू, धारा इत्यादिलाई दिएको छ। र यसरी गएर त्यहाँ चाहिँ स्नान गर्ने, पृथ्वी देवीसँग पहिले प्रार्थना गर्ने, हे पृथ्वी देवी म हजुरसँग प्रार्थना गर्छु र हजुरले अब अलिकति मृत्तिका मलाई प्रदान गर्नुपर्छ, माटो दिनुपर्छ भनेर प्रार्थना गर्ने र त्यसपछि अलिकति मृत्तिका लिएर व्रती नर र त्यो हातमा लिएर सङ्कल्प गर्ने। भगवानले यी विधानहरू पनि बताइबक्स्यो। नालपेत पति तेश्चोरी तथा पाखण्डी सह र व्रत गर्ने जो साधकहरू हुन्छ उहाँले कुनै पतितहरूसँग वार्तालाप गर्नु हुँदैन, पाखण्डीहरू वार्तालाप गर्नु हुँदैन। जो झुटो व्यवहार गर्छन्, झुटो बोल्छन्, तिनीहरूसँग पनि कुराकानी गर्नु हुँदैन। देवताको जसले निन्दा गर्छन्, त्यसै गरी वेदको निन्दा गर्छन्, ब्राह्मणको निन्दा गर्छन् र अरूको पनि निन्दा गर्छन्, जो दुराचारी छन्, अर्काको धनको लोभ गर्ने, अपहरण गर्नेवाला छन्, त्यस्तासँग नि कुरा गर्नु हुँदैन। र ततो गोविन्द मव्यर्च, सबभन्दा ठुलो एकादशी व्रतमा भगवान गोविन्द श्रीकृष्णको पूजा गर्नुपर्छ र भगवानको पूजा गर्दाखेरि विधिपूर्वक पूजा गर्ने, नैवेद्य इत्यादि समर्पण गर्ने, दीप इत्यादिहरू समर्पण गर्ने र गृह चैव भक्ति हुन्छ निराजन, भगवानको निराजन इत्यादि आरती इत्यादिको पनि विधान यहाँ परमात्माले बताइबक्सेको छ। र यसरी कति के कुराहरू त्याग्नुपर्छ यी सारा कुराहरू पनि बताइएको छ। र यसरी पार्थ निन्दा, अर्काको निन्दा गर्नु हुँदैन र त्यसरी रात दिन भगवानकै चिन्तन गरेर, भगवानकै ध्यान गरेर, भजन गरेर समय बिताउनुपर्छ, राति जागरण गर्नुपर्छ, भगवानले यी पनि बताइबक्स्यो। र ब्राह्मणहरूलाई भोलिपल्ट दान दक्षिणाहरू गर्ने द्वादशीका दिन त्यो पनि बताइबक्स्यो। र यी एकादशी जो अत्यन्त पवित्र छन्, शुक्ल पक्ष र कृष्ण पक्षका यी एकादशीमा कुनै पनि भेद गर्नु हुँदैन। र एकादशीहरू द्वयो राजन विभेदम नैव कारयेत्, किनभने कसैले भन्छन् यो त शुक्ल पक्षका जी महत्त्वपूर्ण हुन्छन्, कृष्ण पक्षका हुँदैनन् भनेर कसैले भन्छन्, तर त्यो अज्ञानले भनेका हुन्, किनभने एकादशीमा शुक्ल पक्ष र कृष्ण पक्षमा कुनै भेद हुँदैन। र यसरी जसले एकादशीको व्रत गर्नुहुन्छ भने उहाँहरूले चाहिँ शङ्खोद्धारमा नाम गरेका जो अत्यन्त पवित्र तीर्थ छन् द्वारकाको नजिकमा, ती तीर्थमा स्नान गर्दाखेरि, त्यसै गरी गयामा गएर गदाधर भगवानको विधिपूर्वक पूजा गर्दाखेरि, दर्शन गर्दाखेरि जुन फल प्राप्त हुन्छ, यी एकादशीको फल त तिनीका अगाडि त तीहरूको फल त 16 भागको 1 भाग पनि हुन सक्दैन। र त्यसै गरी कुनै व्यतिपात योगमा अथवा जुन दानको फल छ त्योभन्दा पनि ठुलो एकादशीको फल छ। सङ्क्रान्तिमा जुन दानको फल छ त्योभन्दा पनि एकादशीको ठुलो फल छ। त्यसै गरी सूर्यग्रहण, चन्द्रग्रहणको बेलामा जो दान गरिन्छ त्यसले जुन फल दिन्छन् तीभन्दा पनि महान फल यी एकादशीका छन्, ज्यादै ठुलो महत्त्व छ। र त्यसै गरी मकर मासमा जो माघ महिनामा त्रिवेणीमा प्रयाग इत्यादि सबभन्दा महान त्रिवेणी
त प्रयाग हुनुहुन्छ र त्यसै गरी अन्यत्र पनि जो त्रिवेणी छन् नदीहरूको जो सङ्गम छ तिनमा स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्छ यी एकादशीको फलको अगाडि त ती पनि केही पनि होइनन्। सयौँ अश्वमेध यज्ञ गर्दा जुन फल प्राप्त हुन्छ त्योभन्दा 100 गुणा बढी फल एकादशीबाट प्राप्त हुन्छ भन्ने कुरा चाहिँ यहाँ बताइएको छ र लामो महत्त्व एकादशीको भगवानले चाहिँ बताइएको छ। एकादशी तिथि जस्तो महान तिथि अरू कुनै पनि हुन सक्दैनन् र भगवान आज्ञा हुन्छ एकादि व्रतस्यापि पुण्य सङ्ख्या नविद्यते। किनभने एकादशीको व्रत जसले गर्नुहुन्छ उहाँले कति पुण्य गर्नुभयो त्यसको कुनै हिसाब किताब हुन सक्दैन। ती हिसाब किताबभन्दा माथिका कुराहरू हुन् र भगवानले आज्ञा भयो यसरी एकादशीको व्रत गर्दाखेरि नक्त स्यार्दम फलम तस एकभूतस्य सत्तम। जसले नक्त भोजन गर्नुहुन्छ र एक छाक मात्रै जो भोजन गर्नुहुन्छ एकभोक्तम च नक्तम च उपवास तथैव च सकिन्छ भने त उपवास नै गर्ने केही पनि भोजन नगरिकन गर्ने सकिँदैन भने नक्त भोजन गर्ने यो पनि भगवानले बताइबक्सियो। र जसले जे सक्नुहुन्छ किनभने मान्छेका शारीरिक विभिन्न कठिनाइ पनि हुन सक्छन् सबैमा एउटै स्थिति हुँदैन सबैमा त्यो शक्ति सामर्थ्य नहुन सक्छ त्यस कारणले जसरी सकिन्छ व्रत गर्ने व्रत चाहिँ अवश्य पनि गर्नुपर्छ। र तावन् मखा अपि तस्मात् एकादशी सर्वै रूपस्या भव विरुवी एकादशी सम्प्राप्त यावत् तावन् मखा अपि जहाँसम्म एकादशी तिथि स्थित हुनुहुन्न त्यहाँसम्म अरू ठुला ठुला यज्ञहरूले गर्जना गर्नुहुन्छ हामी अत्यन्त पवित्र छौँ सारा संसारलाई पवित्र गराउँछन् भनेर उहाँहरूले गर्जना गर्नुहुन्छ। तर जब एकादशी तिथि उपस्थित हुनुहुन्छ उहाँहरूको अगाडि उहाँहरूको केही लाग्दैन। त त्यस कारणले यसरी भगवान आज्ञा हुन्छ एतत् एकहितम सर्वम व्रतानाम उत्तम व्रतम। हे अर्जुन तपाईलाई मैले जुन व्रतहरूमा सर्वश्रेष्ठ व्रत एकादशीको महत्त्व बताएँ र एकादशी समम नास्ति कृत्वा यज्ञ सहस्रकम हजार यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्योभन्दा बढी फल एकादशीबाट प्राप्त हुन्छ भनेर यसरी जब परमात्माले आज्ञा भएको थियो अर्जुनजीले प्रश्न गर्नुभयो हे प्रभु हे भगवान हजुरले जुन एकादशीको दिव्य महात्म्य बताइबक्सियो र श्रोतुमिच्छामि तत्सर्वम पुण्याधिक्यस्य कारण यी एकादशी यति पवित्र हुने कारण के हो र जुन उत्पत्तिका एकादशी हुनुहुन्छ उत्पत्तिका एकादशीको किन यति ठुलो महत्त्व हजुरले बताइबक्सियो र यी उत्पत्तिका एकादशी जस्तो त अरू कुनै पनि व्रत पनि हुन सक्दैनन् तीर्थ पनि हुन सक्दैनन् नियमहरू पनि कुनै हुन सक्दैनन् भनेर हजुरले जुन बताइबक्सिएको यसको कारण म जान्न चाहन्छु भनेर यसरी जब प्रश्न गर्नुभएको थियो भगवानले एउटा दिव्य कथा यहाँ बताइबक्सेको छ। भगवान श्रीकृष्ण आज्ञा हुन्छ पहिले यो सत्यको कुरा हो एउटा मुर नाम गरेका जो दैत्य थिए र ती ज्यादै भयङ्कर डरलाग्दा दैत्य थिए अत्यन्त रौद्र स्वरूप थियो भयङ्कर थिए र उनले चाहिँ इन्द्रलाई पनि जितेका थिए किनभने ती ज्यादै उग्र भएका हुनाले इन्द्र न कथित सर्वो वृत्तान्त शङ्कराय भई र इन्द्रले सारा देवताहरूलाई लिएर गएर भगवान शङ्करजीसँग निवेदन गर्नुभयो बिचरा म मैतले हे प्रभु हे भगवान हे शङ्करजी हे पशुपतिनाथ हामीलाई त ज्यादै कष्ट भएको छ किनभने मोर दैत्यले हामी माथि विजय प्राप्त गरे र यसरी स्वर्गलोक पनि हामीबाट छिनेका हुनाले हामीबाट अपहरण गरेका हुनाले अहिले हामी त स्वर्गबाट पनि भाग्नु परेको छ हे प्रभु हाम्रो कल्याण कसरी होला भनेर भगवान पशुपतिनाथका साथमा जब निवेदन गर्नुभएको थियो इन्द्र महाराजले र भगवान शङ्करजीले आज्ञा भयो हे देवराज हे इन्द्र महाराज यो आपत्तिबाट मुक्त गराउने त भगवान गरुडध्वज नारायण श्रीकृष्ण होइबक्सिन्छ किनभने उहाँ नै सम्पूर्ण चराचरको आश्रय होइबक्सिन्छ शरण होइबक्सिन्छ र संसारको रक्षा गर्नका लागि नि भगवान विभिन्न समयमा विभिन्न अवतारहरू लिएर सवारी हुन्छ र हामीहरू सबै अब भगवानसँगै निवेदन गर्न जाउँ भनेर जब भगवान शङ्करजीले आज्ञा भएको थियो इन्द्र महाराज अत्यन्त प्रसन्न हुनुभयो र हे प्रभु हे भगवान हे पशुपतिनाथ हामी त हजुरलाई नि अगाडि गएर भगवानसँग निवेदन गर्न चाहन्छौँ भनेर जब यसरी इन्द्रले निवेदन गर्नुभएको थियो भगवान शङ्करजी पनि अत्यन्त प्रसन्न होइबक्सियो र सारा देवगणलाई साथमा लिएर भगवान जब भगवान नारायण भए ठाउँमा जो समुद्रको तटमा जानुभएको थियो जहाँ भगवान शयन गरिबक्सेको थियो जब उहाँहरूले देख्नुभयो परब्रह्म परमात्मा साक्षात् भगवान नारायण श्रीकृष्णलाई र सबैले गएर हात जोडेर उहाँले चाहिँ रुद्र स्तोत्र मुदिरहे सबैको अगाडि सबैले हात जोड्नु भएको छ भगवान शङ्करजीलाई अगाडि लगाउनु भएको छ र यसरी भगवानको दिव्य स्तोत्र उहाँले पाठ गर्नुभयो र मुख्यतः भगवान शङ्करजी अगाडि होइबक्सिन्थ्यो उहाँले दिव्य स्तोत्र पाठ गरिबक्सियो ओम नमस्तु देवदेवाय देवदेवै सुबन्दित
हे देवदेव, हे भगवान, हे श्रीकृष्ण, हे नारायण, हामी हजुरलाई बारम्बार नमस्कार गर्छौँ र सुबन्धित सारा संसारले हजुरलाई जो वन्दना गरेको छ, हजुर त दैत्यहरूको शत्रु अर्थात् दैत्यहरूलाई नाश गर्नेवाला होइबक्सिन्छ। हजुर पुण्डरीक नयन होइबक्सिन्छ, कमल नेत्र होइबक्सिन्छ, कमल जस्ता अत्यन्त सुन्दर हजुरका नेत्र छन्। हे प्रभु, हे भगवान, हामीलाई यो आपत्तिबाट बताइबक्सियोस्, किनभने यी मोर दैत्यबाट त्रस्त भएर देवताहरू यहाँ हजुरको शरणमा आउनुभएको छ। हजुर नै सारा चराचर जगतको सृष्टिकर्ता पनि होइबक्सिन्छ, पालनकर्ता पनि होइबक्सिन्छ र अन्त्यमा रुद्र मेरो रूप लिएर हजुर संसारकै संहार गरिबक्सिन्छ। सारा संसारको माता पिता स्वरूप पनि हजुर होइबक्सिन्छ र हे प्रभु, त्यस्तो प्रभुको हामी शरणमा आएका छौँ। हजुर यसरी सबैको सहायक पनि होइबक्सिन्छ, शान्ति प्रदान गर्नेवाला पनि होइबक्सिन्छ र हे प्रभु, तम स्वयं म भनेको पनि वास्तवमा हजुरभन्दा भिन्न होइन, हजुरकै म पनि विभूति हुँ। भगवान् ब्रह्माजी पनि सूर्य, त्यसै गरी अग्नि, यी सारा हवन इत्यादि होता हव्य, यी सारा हजुरकै स्वरूप हुन् र हे प्रभु, हजुरले नै संसारको रक्षा गरिबक्सिन्छ। हजुरको कृपा भएन भने त यो संसार एक क्षण पनि टिक्न सक्दैन, रहन सक्दैन। त्यस कारणले हे प्रभु, हाम्रो रक्षा गरिबक्सियोस्। हामी हजुरको शरणमा आएका छौँ र यी दैत्यले, मोर दैत्यले ज्यादै दुःख दिएका छन् र यसरी स्थानबाट भ्रष्ट भएर आफ्नो ठाउँबाट यसरी जो देवताहरू पलायन गर्नुभएको छ, भाग्नुभएको छ, त्यस कारणले प्रभु रक्षा गरिबक्सियोस् भनेर भगवान् पशुपतिनाथले अत्यन्त नम्र भएर जब प्रार्थना गरिबक्सेको थियो, भगवान् अत्यन्त प्रसन्न होइबक्सियो र भगवानले आज्ञा भयो, हे रुद्र, हे प्रभु, हजुर त मेरै स्वरूप होइबक्सिन्छ र हजुर नै जो यहाँ सवारी भएको छ, दैत्य देवताहरूलाई ज्यादै कष्ट भएको छ, त्यस कारणले म अवश्य पनि त्यो कष्ट हटाउने, समाप्त गर्ने प्रयास गर्नेछु। र ती दैत्य भनेका को हुन्, मोर दैत्य भनेका को हुन्, उनी बस्ने ठाउँ कहाँ हो र किम नाम, उनको नाम के हो र कसको आश्रयमा उनी चाहिँ यसरी सारा संसारमाथि विजय प्राप्त गर्ने भएका हुन्, यो सबै कुरा मलाई बताइबक्सियोस् र त्यसपछि अवश्य पनि म हजुरको सहायता गर्नेछु भनेर जब भगवानले आज्ञा भएको थियो, त्यसपछि इन्द्र महाराज अगाडि सरेर भगवानलाई प्रणाम गरेर भन्नुहुन्छ, हे प्रभु, हजुर त भक्तका रक्षक होइबक्सिन्छ, भक्तका पालक होइबक्सिन्छ र यसरी हे प्रभु, जो दैत्यको विषयमा हजुर सोधिबक्स्यो, एउटा नाडी जङ्ग नाम गरेको जुन दैत्य थिए र ती ब्राह्मण वंशमा प्रकट भएका थिए ती दैत्य, तर ज्यादै डरलाग्दा सारा देवताहरूलाई दुःख दिने यस्तो स्वभावका भए ती नाडी जङ्ग र तिनै नाडी जङ्गका पुत्र मुर नाम भएका हुन्, मुर दैत्य हुन् र चन्द्रावती नामकी नगरीमा उनले चाहिँ शासन गरेका छन्। त्यो नगरीका उनी अधिपति हुन् र त्यस कारणले त्यसरी तिनै नगरीमा बसेर ती दुरात्मा दैत्यले सारा हामीमाथि देवताहरूमाथि विजय प्राप्त गरे र यसरी अग्नि हुनुभयो, इन्द्र हुनुभयो, म भएँ, यम, वायु, सारा माथि उनले विजय प्राप्त गरे र पर्जन्य स्वयमेवासी देवस्व र यसरी उनको आज्ञा संसारमा उल्लङ्घन गर्न सक्ने कसैको पनि सामर्थ्य क्षमता छैन र यसरी पर्जन्य देवता पनि उनको बसमा हुनुहुन्छ। उनले जतिखेर पानी पार्ने इच्छा भयो त्यो उनको आज्ञाले पालन गरेर पर्जन्यले वर्षाहरू गर्नुहुन्छ र हे प्रभु, यसरी ती दैत्य ज्यादै दुष्ट भएको हुनाले तिनमाथि विजय प्राप्त गरिबक्सियोस्, हामीहरूको कल्याण गरिबक्सियोस्, हाम्रो त एकमात्र आश्रय शरण हजुर नै होइबक्सिन्छ भनेर यसरी जब प्रार्थना गर्नुभएको थियो, इन्द्रले भगवान अत्यन्त प्रसन्न होइबक्स्यो। भगवानले आज्ञा भयो, हे देवताहरू, अब तपाईँहरू चिन्ता नगर्नुहोला, इन्द्र महाराज, अब तपाईँका कष्टहरू समाप्त हुनेछन्। तपाईँहरू फर्केर अब चाहिँ चन्द्रावती महाबला तपाईँहरू मलाई देखाइदिनुहोस्, त्यो चन्द्रावती नगरी कहाँ छन्, तपाईँहरू पनि जानुहोला, म पनि जानेछु भनेर यसरी जब भगवानले आज्ञा भएको थियो, त्यसपछि देवताहरूले भगवानलाई अगाडि लगाएर चन्द्रावती ती नगरी, ती दैत्यको जो राजधानी थिए, ती ठाउँमा सबै जानुभयो। भगवान नारायण अगाडि सवारी भयो र यसरी दृष्टो देवैस्तु दैत्येन्द्रो, जब देवताहरूले त्यो दैत्यलाई देख्नु भएको थियो र ती दैत्य त एकदम गर्जना गर्न थाले र यसरी असङ्ख्यात सहस्रैस्तु उनले असङ्ख्य हात हतियार इत्यादिहरू लिएका थिए र यसरी दिव्य प्रहार जो आयुधहरू थिए तिनको प्रहारहरू गर्न थाले र यसरी जब दैत्यले देवतालाई देख्ने बित्तिकै जब प्रहार गरेका थिए र असुरै भाउशाली धेरै असुरहरू उनका चाहिँ सेनाहरू थिए, उनका रक्षकहरू थिए र उनका सारै ती उनी आफू
असुर भएका दैत्य भएका हुनाले उनका सारा भाइ भारदारहरू सबै असुरहरू नै थिए। जब ती असुरहरूले युद्ध गर्न थाले अब देवताहरू त्यहाँ टिक्न सक्नु भएन, किनभने पहिले नै देवताहरूले हार्नु भएको थियो र अहिले त भगवानको बलको आधारमा नि आश्रयमा नि ती देवताहरू त्यहाँ आउनुभएको थियो। र यसरी जब देवताहरू भाग्नुभयो र ती मूर्ख दैत्यले जब अगाडि साक्षात् परब्रह्म परमात्मा भगवान नारायण श्रीकृष्णलाई जब देखे र यसरी त्यहाँ क्रुद्ध भएर विविध आयुध पाण्डय र ती दैत्यहरू भगवानलाई देख्ने बित्तिकै विभिन्न हात हतियार उठाएर भगवानलाई आक्रमण गर्न भनेर जब त्यहाँ आएका थिए र भगवानले जब देखिबक्सियो शङ्ख चक्र गदाधर जो भगवान होइबक्सिन्छ, चतुर्बाहु जो नारायण होइबक्सिन्छ र यसरी विव्याध सर्वगात्रेषु शरीर राशि विश्वोपमय र यसरी भगवानलाई जब दैत्यले आक्रमण गरेका थिए भगवानले पनि आक्रमण गरिबक्स्यो ती दैत्यहरूमाथि र धेरै दैत्यहरू त्यहाँ समाप्त पनि भए र एकाङ्गो हुँदा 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 यस्तो स्थिति आयो अब ती मूर्ख दैत्य मात्रै बाँकी रहे, अरू दैत्यहरू कति भागे कति समाप्त भए र यसरी अब भगवानसँग युद्ध गर्न भनेर जब ती मूर्ख दैत्य अगाडि उपस्थित भएका थिए र भगवान ऋषिके माथि भगवान नारायणमाथि उनले विभिन्न जो शस्त्र हस्त्र इत्यादिहरूको वर्षा गर्न लागेका थिए। भगवानले पनि यसरी पुष्पत्तम समवेति कुण्ठितम तस्य तेजसा र भगवानले पनि उनीमाथि जो शस्त्र अर्थको वर्षा गरिबक्स्यो तर उनका शरीरमा ती शस्त्र अस्त्रहरू लाग्दाखेरि त त्यो फुलले कुनै हात्तीलाई जस्तो फुलले हिर्कायो भनेदेखि त्यो हात्तीलाई केही पनि छुन सक्दैन, त्यहाँ दुख्ने भन्ने कुरा हुँदैन। ती दैत्यमाथि त त्यस्तो स्थिति भयो र ती बाणहरू त फुल जस्ता भएर अत्यन्त कोमल भएर जब ती दैत्यको शरीरलाई स्पर्श गरेका थिए भगवानले विचार गरिबक्स्यो मेरा यी शस्त्र अस्त्रहरूले कुनै काम गर्न सकेनन्, अब बाहु युद्ध गर्नु पर्यो, अब हातले नि कुस्ती जस्तो लडाइँ गर्नु पर्यो भनेर यसरी भगवानले कुस्ती आदिको माध्यमद्वारा बाहु प्रहरणद्वारा जब त्यो लडाइँ गर्न लागिबक्सेको थियो। युद्ध हुँदा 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 देवताहरूका 1000 वर्ष बिते तर त्यो हार जित हुन सकेन र तेन श्रान्त भगवान नारायण पनि ज्यादै थाकिबक्सेछ, यो दैत्यलाई जित्न नसकिने रहेछ भनेर भगवान पनि एकदम शान्त भएर परिश्रमीले गर्दाखेरि भगवान पनि थकित भइबक्सेर बदरिक आश्रममा भगवान सवारी भयो र बदरिक आश्रमभन्दा माथि जो हैमवती नाम गरेकी अत्यन्त पवित्र जो दिव्य गुफा छन्, ज्यादै राम्रो गुफा छन् र ती गुफामा प्रवेश गरेर भगवान त निदाउन लागिबक्सेछ, किनभने ज्यादै थाकिबक्सेको थियो युद्ध गर्दा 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 र यसरी जब भगवान त्यहाँ चाहिँ निदाउन लागिबक्सेको थियो योजन द्वादशायामा एकद्वारा धनञ्जय र ती यति विशाल गुफा थिए 12 योजन 48 कोश त्यति फैलिएका ती गुफा थिए। त्यस्तो गुफामा भगवान सवारी भयो र ती गुफाको एउटै मात्रै ढोका थियो, पस्ने ढोका पनि एउटै, निक्लिने पनि त्यही ढोका थियो र भगवान नारायण आज्ञा हुन्छ ती ढोकामा हे अर्जुन ती ढोकाभित्र जब म पसेर निधाएको थिएँ भयभीतो न संशय, मलाई अलिकति डर पनि लागेको थियो। भगवान त्यो लीलाहरू गरिबक्सिन्छ, त्यही भगवान डराइबक्सिन्न, भगवान त कालको पनि महाकाल होइबक्सिन्छ र यसरी मृत्यु धावती पञ्चम भनेर जो वेदले बताएका छन्, पुराणहरूले बताएका छन्, जुन मृत्यु पनि भगवानको डरले गर्दाखेरि भगवानको इच्छा अनुसार काम गर्छन्, भगवानले डराउने कुरा कुनै हुँदैन। तर भगवान यी सारा लीलाहरू गरिबक्सिन्छ। लीला मेरी भनी सुनिकन तरुणी लोक संसार भने लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका भनी लीला गर्नुभयो। यसरी परमात्माका यी सम्पूर्ण लीलाहरू मात्र हुन्, भगवानले यस्तो दिव्य लीलाहरू गरिबक्स्यो र यसरी भगवान अर्जुनजीलाई आज्ञा हुन्छ हे अर्जुनजी जब म यसरी थाकेको थिएँ र दानव पृष्ठतो लग्न यसरी ती दैत्य मलाई लखेट्दै ती गुफाभित्र प्रवेश गरे र यसरी मलाई निदाएको जब देखेका थिए ती दैत्यले र उनले विचार गरे हरिमेन मनिष्यम अब यी मसँग डराएर यो नक्कल पारिरहेका छन्, निदाए जस्तो नाटक यी गरिरहेका छन्, यिनलाई म समाप्त गरिदिन्छु र हामीहरूको दानवहरूको एक छत्र राज्य हुनेछ भन्ने यस्तो उनले चाहिँ जब विचार गरे र समुद्भूता ममाग त्यतिखेरै जब जो निदाइरहेको थिएँ, निदाएको जो मैले त्यो चाहिँ एउटा एक किसिमको जो लीला गरेको थिएँ र ती दैत्य जब आए र ती दैत्यको व्यवसाय ती दैत्यले यस्तो जब मलाई समाप्त गर्न लागेको जब चाहिँ त्यो देखियो र त्यसपछि मेरा शरीरबाट एउटी दिव्य कन्या प्रकट हुनुभयो। अत्यन्त सुन्दरी कन्या ती हुनुहुन्थ्यो। भगवान आज्ञा हुन्छ महाप्रभा भनेको उनका तेजले गर्दाखेरि ती गुफा पनि
अत्यन्त जाज्वल्यमान भएका थिए र ती कन्याले विभिन्न किसिमका प्रहरणहरू आयुध इत्यादि शस्त्र अस्त्र हातमा लिनुभएको थियो र देवी युद्धाय सम्पस्ता जब ती भगवती कन्या देवी जब ती दैत्यसँग युद्ध गर्न भनेर उपस्थित हुनुभयो र जब ती कन्यालाई ती दानवराज मुरले जब देखेका थिए अरुणा पाण्डुनन्दन अत्यन्त अरुण वर्णको उहाँ चाहिँ हुनुहुन्थ्यो ती कन्या र युद्धम समाहिता तेन त्रिया तत्र प्रयाचितम र ती कन्याले पनि भन्नुभयो हे मुर दैत्य तिमी के भगवानसँग युद्ध गर्छौ भगवान त निधाइबक्सेको छ तिम्रो शक्ति छ भने मसँग युद्ध गर भनेर यस भगवतीबाट जब आज्ञा भएको थियो त्यसपछि अब ती दैत्य आश्चर्यचकित भए एउटी कन्या यसरी निर्भीक भएर डर नडराइकन मसँग जो युद्ध गर्न लागेकी छन् यी कोही रहेछन् र कहाँबाट यी प्रकट भएन अहिले मैले यी विष्णुलाई लखेट्दै आउँदाखेरि त यी कन्या थिएनन् र अत्युग्रा शनिपातन यतुग्रा भनेर उनी चाहिँ विचार गर्दै थिए र अशनिपातिनी यसरी जुन वज्र इत्यादिको प्रहारी गरिरहेकी छन् यी को हुन् भनेर यसरी ती दैत्य विचार गर्दै थिए अब त्यसपछि अब आक्रमण गर्न आफूलाई आएपछि त लडाईँ गर्नै पर्यो अब यी कन्या भए पनि स्त्री जाति भए पनि म लडाईँ गर्छु युद्ध गर्छु भनेर जब ती दैत्य अगाडि सरे र ती कन्या र दैत्यको भयङ्कर युद्ध भयो ती दैत्य अत्यन्त बलवान थिए र छित्वा सर्वाणी शास्त्राणी तर भगवती साक्षात् भगवानबाट प्रकट हुनुभएको हुनाले उहाँ अत्यन्त शक्तिशालिनी हुनुहुन्थ्यो र यसरी ती दैत्यहरूका सम्पूर्ण शस्त्र अस्त्रहरू भगवतीले काटिदिनु भयो र उनका रथलाई पनि जब समाप्त गर्नुभएको थियो त्यसपछि बाहु व्रण उपेथो धाव मानो अब म बाहु युद्ध गर्छु भनेर दौडिँदै जब ती कन्यातिर ती दैत्य आएका थिए तलेना हत्य हृदय तया देव्यानेद तर भगवतीले मुड्कीको प्रहार गरेर ती दैत्यलाई त्यही नै समाप्त पारिदिनु भयो र ती दैत्य एकपल्ट जब मूर्छित भएका थिए फेरि उनी चाहिँ उठे र उठेर फेरि युद्ध गर्नमा जब आएका थिए र रोसेना हत्या तच्छेर तर भगवती ज्यादै क्रुद्ध भइबक्सेर उसको शिर नै जब छेदन गरिदिनु भएको थियो र यसरी जब ती दैत्य समाप्त भए र जब तिनको त्यो शिर काटियो र जब उनी यमराजको लोकमा गएका थिए र अरू जति पनि दैत्यहरू थिए पछि जो उनलाई सहायता गर्न आएका थिए उनीहरू त डरले अब भागेर त्यहाँबाट पातालतिर गए र त्यतिखेरै भगवान आज्ञा हुन्छ श्रीकृष्ण अर्जुनजीलाई हे अर्जुनजी म जब त्यतिखेर बिउजिएँ र अगाडि मैले अत्यन्त सुन्दरी जब कन्या देखेँ र ती कन्या मेरो अगाडि हात जोडेर प्रार्थना गरिरहेकी थिइन् र यसरी म त आश्चर्यचकित भएँ कन्या यस्तै अत्यन्त सुन्दरी कन्या यसरी मेरो अगाडि जो उपस्थित भएकी छन् र यो दैत्यलाई कसले समाप्त गरेको होला यी कन्याले त कसरी समाप्त गर्न सकिने होला यिनका चाहिँ हात पाउ अत्यन्त कोमल छन् अत्यन्त सुन्दर छन् यिनले त समाप्त गर्न नसक्नु पर्ने जसले जुन दैत्यले देवताहरूलाई दानवहरूलाई सबैलाई जितेका थिए र त्यसै गरी सेन्द्र इन्द्रलाई पनि जितेका थिए त्यसरी मरुदगणलाई पनि जितेका थिए गन्धर्वलाई पनि जितेका थिए नागलाई पनि र यिनले नजितेको कसैलाई थिएन भने जुन दैत्यबाट म समेत हारेर आएर यसरी यो निधाएको जो मैले लीला गरेको थिएँ भने यी दैत्यलाई कसले समाप्त गरौँ होला भनेर भगवानले जब प्रश्न गरिबक्सेको थियो ती कन्यासँग भगवान आज्ञा हुन्छ अर्जुनजीलाई जब मैले प्रश्न गरेको थिएँ हे अर्जुनजी र ती कन्याले मलाई भनिन् हे प्रभु हे भगवान हे श्रीकृष्ण म त हजुरकै शरीरबाट प्रकट भएकी हुँ हजुरकै अंशबाट प्रकट भएकी हुँ र अत्यन्त दुष्ट यो दैत्यलाई मैले नै समाप्त गरेको हुँ हजुरको कृपाले नै मैले समाप्त गरेकी हुँ भनेर यसरी जब ती कन्याले बताएकी थिइन् र ततो मया दुरात्मासु देवता निर्भयाकृता हे प्रभु हे भगवान हजुरको इच्छालाई बुझेर व्यवसायलाई बुझेर मैले यसरी यिनलाई समाप्त गरेर देवताहरूलाई अब मेरो भय बनाएकी छु मैले चाहिँ भय अभय दान दिएकी छु भनेर जब ती कन्याले प्रार्थना गरेकी थिइन् भगवान आज्ञा हुन्छ हे अर्जुनजी यसरी जब ती दैत्य समाप्त भए म ती कन्यासँग अत्यन्त प्रसन्न भएँ किनभने मैले गर्नुपर्ने काम उनले चाहिँ गरेकी हुनाले मेरो सहायता गरेको हुनाले म ज्यादै सन्तुष्ट भएँ र देवताहरू पनि हृष्टपुष्ट हुनुभयो र त्यहाँ चाहिँ ठुलो आनन्द भएको थियो आनन्दको वर्षा भएको थियो तिनै लोक हर्षले गदगद भएको थियो र मैले भने ज्यादै प्रसन्न भएर हे देवी हे सुब्रते म तिमीसँग ज्यादै प्रसन्न भएको छु र तिमीलाई म यस्तो दुर्लभ वरदान दिन्छु जो अरू कसैले प्राप्त गर्न नसकुन् त्यस्तो वरदान तिमी मसँग माग भनेर जब मैले ती कन्यालाई
बताएको थिएँ र ती कन्याले भनिन्, हे प्रभु, हे भगवान, हे श्रीकृष्ण, हे नारायण, हजुर यदि प्रसन्न होइबक्सिन्छ भने तारयम महापापात उपवास परम नरम, र हे प्रभु, हे भगवान, आज यी मेरा जो तिथि छन् र यी तिथिमा अर्थात् एकादशी तिथिमा जसले उपवास गर्छन्, व्रत गर्छन् भने उनी सबैलाई म चाहिँ पार लगाउन सकौँ, पार तार्न सकौँ। र देवीले प्रार्थना गरेकी थिइन्, उपवासस्य यत् पुण्यम तस्यार्थ नक्तु भन्नाले उपवास गर्दा जुन प्राप्त हुन्छ, जुन फल प्राप्त हुन्छ र त्यसको आधा फल नक्त भोजन गर्दाखेरि अर्थात् घाम अस्ताउनुभन्दा अगाडि एक छाक भोजन गर्दाखेरि आधा फल प्राप्त होस्, र तदर्थम च भवेत् तस्य एकभुक्तम करोति, र त्यसको आधा फल एकभुक्त भोजन एकपल्ट भोजन गर्दाखेरि प्राप्त होस्। र हे प्रभु, हे भगवान, यसरी मलाई वरदान दिइबक्सियोस्। र जसले आजको तिथिमा मैले जुन आजको दिनमा यी दैत्यलाई समाप्त गरेँ, यी तिथिमा जसले श्रद्धापूर्वक व्रतहरूको पालना गर्नुहुन्छ भने, र यसरी सगत्वा वैष्णवम थानम कल्पकोटि शतानि च, उहाँहरू दिव्य वैष्णव थान अर्थात् भगवानको हजुरको दिव्य धाममा जान सक्नुहोस्, र करोडौँ कल्पसम्म उहाँहरूले फेरि यो संसारमा फर्किन नपरोस्, र हजुरको दिव्य कृपा प्रसाद प्राप्त गरेर उहाँहरू सन्तुष्ट भएर त्यही नै रहन पाउनुहोस्। र हे प्रभु, हे भगवान, म हजुरसँग यही नै वर प्राप्त गर्न चाहन्छु। र तस धर्मम चाहिँ जसले श्रद्धापूर्वक व्रत गर्नुहुन्छ उहाँहरूलाई धर्म पनि प्राप्त होस्, धन सम्पत्ति पनि प्राप्त होस्, सारा भोगका सामग्रीहरू पनि प्राप्त हुन्, र अन्त्यमा मोक्ष पनि प्राप्त होस्। म हजुरबाट यही वरदान चाहन्छु भनेर जब ती भगवती एकादशीले प्रार्थना गरेकी थिइन्, भगवान आज्ञा हुन्छ, र हे कल्याणी, तिमीले जुन कुरा मसँग प्रार्थना गर्यौ तिमीले चाहेको कुरा सम्पूर्ण पुर्याउनेछ, मैले तिमीलाई वरदान दिएँ। र मेरा भक्तहरू जो एकादशीको व्रत गर्नुहुन्छ उहाँहरू ज्यादै महान हुनुहुन्छ, उहाँहरू सर्वश्रेष्ठ हुनुहुन्छ, र यसरी तिनै लोकमा उहाँहरूको प्रख्याति हुनेछ, उहाँको नाम संसारमा चल्नेछ। र मम भक्तिपरायण हे देवी, आजको तिथिमा, आजको दिनमा, एकादशीको दिनमा तिमी प्रकट भएकी हुनाले तिम्रो नाम पनि एकादशी भन्ने चाहिँ हुनेछ। र तब नाम भविष्यति दग्धा पापानि सर्वाणि दास्यामि पदमव्यम, जसले आज यी एकादशीका दिनमा तिमीलाई सम्झेर र त्यसै गरी मलाई सम्झेर व्रत गर्छन् भने उनीहरूलाई अव्यय पद म प्रदान गर्नेछु। किनभने मेरा अत्यन्त पवित्र तिथिहरूमध्येमा जो तृतीया तिथि पनि अत्यन्त मेरी प्रिय तिथि हुन्, अष्टमी तिथि पनि प्रिय तिथि हुन्, नवमी पनि प्रिय हुन्, चतुर्दशी पनि प्रिय हुन्, तर ती सबैभन्दा एकादशी तिथि मेरी महाप्रिय, सबभन्दा महान प्रिय छन्, सर्वश्रेष्ठ छन्। त त्यस कारणले जसले सारा संसारभरिका तीर्थहरूको यात्रा गरेर जुन फल प्राप्त गर्नुहुन्छ, एकादशीको व्रत गर्दाखेरि उहाँहरूले ती फल प्राप्त गर्न सक्नुहुन्छ भनेर यसरी मैले ती कन्यालाई वरदान दिएँ। र म तब ती अन्तर्धान भएको थिएँ, र यसरी देवताहरू पनि अत्यन्त प्रसन्न हुनुभयो, र त्यसै बेलादेखि यी एकादशीको यति ठुलो महत्त्व भएको हो। र जसले यी एकादशी मध्येमा पनि जो उत्पत्तिका एकादशीको श्रद्धापूर्वक व्रत गर्नुहुन्छ भने तेसाम शत्रु मनिष्यामी, भगवान आज्ञा हुन्छ, उनीहरूका जतिसुकै ठुलाहरू शत्रुहरू भए पनि, अझै शत्रु भए पनि ती सबैलाई म समाप्त गरिदिनेछु। र भगवान दास्यामी परमां गतिम, र मेरा भक्तहरूलाई म परम गति प्रदान गर्नेछु। र यी मात्र होइन, यो उत्पत्ति एकादशीबाट त एकादशी सुरु भएका हुन्, र त्यसै गरी जो वर्ष दिनमा 24वटा एकादशी हुन्छन्, र त्यसै गरी जो अधिक मासमा 2टा गरेर जो 26 एकादशी हुन्छन्, ती एकादशीको उत्तिकै महत्त्व छ। र ती एकादशीको जसले व्रत उपवासहरू गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई म सम्पूर्ण सिद्धिहरू प्रदान गर्छु। र भगवान आज्ञा हुन्छ, हे अर्जुन, त्यसै कारणले यी एकादशीको यति ठुलो महत्त्व भएको हो। र यी एकादशी शुक्ल पक्षकी एकादशीको पनि त्यत्तिकै महत्त्व छ, कृष्ण पक्षकी एकादशीको पनि त्यत्तिकै महत्त्व छ। यिनमा भेद गर्नु हुँदैन, र दुवैलाई उत्तिकै मान्यता दिएर उत्तिकै आदर गरेर व्रत इत्यादिहरू गर्नुपर्छ, त्यसमा भेद गर्नु हुँदैन। र त्यही अन्त्य जसले एकादशीको व्रत गर्नुहुन्छ भने अन्त्यमा चाहिँ उहाँहरूले दिव्य गति प्राप्त गर्नुहुन्छ। साक्षात् परब्रह्म परमात्मा भगवान गरुडध्वज नारायण श्रीकृष्णले नि उहाँहरूलाई आफ्नो दिव्य लोक प्रदान गरिबक्सिन्छ। र यो मनुष्य लोकमा जन्मेर त्यस्ता मान्छेहरू जो धन्य हुनुहुन्छ, जो भगवानका ज्यादै प्यारा हुनुहुन्छ, वैष्णव हुनुहुन्छ, र त्यसै गरी एकादशीको व्रत गर्नुहुन्छ भने उहाँहरूभन्दा महानता अरू कोही पनि हुन सक्दैनन्। र अश्वमेध यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल त एउटै मात्र एकादशीमा व्रत गर्दाखेरि पनि सहजैसँग प्राप्त हुन सक्छ।
त्यस कारणले भोक्ष्यामि पुण्डकार्यं समामे भवाच्यतयो ततो विद्वान पुष्पाञ्जलि महता भगवान आज्ञा हुन्छ। यसरी विधिपूर्वक एकादशीको व्रत गर्नुपर्छ, मेरो विधिपूर्वक पूजा गर्नुपर्छ, पुष्पाञ्जलि इत्यादिहरू समर्पण गर्नुपर्छ र मेरा जो दिव्य मन्त्र छन्, अष्टाक्षरी महामन्त्र छन्, द्वादशाक्षरी महामन्त्र छन्, अष्टादशाक्षरी महामन्त्र छन्, त्यसै पञ्चाक्षरी विभिन्न किसिमका जो महामन्त्रहरू छन् त्रिमन्त्रहरूको जप गर्ने, पाठ गर्ने सारा कुरा पनि भगवानले बताइबक्सियो। अन्त्यमा व्रतको पारायण कसरी गर्ने पारणा यो कुरा पनि भगवानले चाहिँ बताइबक्सियो। नियमहरू सम्बन्धी प्रसङ्ग पनि भगवानले उठाइबक्सेको छ। किनभने एकादशीमा 2 पल्ट भोजन गर्नु हुँदैन, सकेसम्म त निर्जल नै बस्ने, केही लागेन भने जल पानी पिएर व्रत गर्ने, त्यति पनि सकिएन भनेदेखि 1 छाक भोजन गरेर गर्ने भगवानले सारा कुरा पनि बताइबक्सियो। र यसरी व्रतको पारायण गर्दाखेरि तुलसी दल लिएर मेरा जो जल छन् शालग्रामका जो जल छन् चरणोदक भनेर जसलाई भनिन्छ ती पान गर्ने, त्यसै गरी अमलाका फल लिएर त्यसपछि व्रतको पारायण गर्ने, अमलाको फल खाएर र आमध्यान्त राजेन्द्र द्वाश्याम ऋणोदय स्नानतन क्रिया कार्य दान होमादि संहिता यस्तै एकादशीको भोलिपल्ट यसरी चाहिँ सारा आफ्ना नित्य कर्महरू गरेर दान इत्यादिहरू गर्ने, हवन इत्यादि गर्ने, ब्राह्मण भोजन इत्यादिहरू गराउने र यसरी जसले चाहिँ एकादशीको व्रत गर्नुहुन्छ भने उहाँले दिव्य फल प्राप्त गर्नुहुन्छ। र यसरी सङ्कटे विष्णुद्वास्याम पारण र यसरी द्वादशीको दिनमा व्रत पारायण गर्न सकिएन, कुनै त्यस्तो सङ्कटको अवस्था आयो अथवा मिल्ने परिस्थिति आएन भने अद्विस्तु जल मात्रै पिएर पनि व्रतको पारायण गर्न सकिन्छ। र यसरी एकादशीका यी महात्म्य जसले श्रद्धापूर्वक सुन्नुहुन्छ सुनाउनुहुन्छ भने तद्भक्त मुख निष्पन्न र जसले कथाहरू मेरा भक्तहरू वैष्णवहरूबाट सुन्नुहुन्छ भने उहाँहरूको पनि कल्याण हुन्छ र उहाँहरूले पनि मङ्गल प्राप्त गर्नुहुन्छ र करोडौँ कल्पसम्म मेरा दिव्य लोकमा वैकुण्ठ धाममा गोलोक धाममा उहाँहरू चाहिँ निवास गर्न सक्नुहुन्छ। एकादशीको यति ठुलो महात्मा छ र ब्रह्महत्या जस्ता ठुला ठुला पापहरू पनि यी एकादशीको व्रतले गर्दाखेरि समाप्त हुन्छन्, यसमा कुनै किसिमको शङ्का छैन। किनभने यो संसारमा विष्णु धर्म अर्थात् भगवानको शरणागति जुन हो त्योभन्दा ठुलो धर्म कुनै पनि हुन सक्दैन। किनभने भगवानले आफ्ना भक्तहरूलाई यो संसार सागरबाट सजिलैसँग पार लगाइबक्सिन्छ। किनभने गीतामा भगवानले आज्ञा भएको छ नमे भक्त प्रणश्यति, मेरा भक्तको कहिले पनि दुर्गति हुँदैन, मेरा भक्तको कहिले पनि नाश हुँदैन, मेरा भक्त अत्यन्त महान हुनुहुन्छ भनेर भगवानले जो प्रतिज्ञा गरिबक्सेको छ त्यो प्रतिज्ञा सधैँ भगवानले सम्झिबक्सिन्छ र आफ्ना भक्तहरूको उद्धार गरिबक्सिन्छ, आफ्ना भक्तहरूलाई पार लगाइबक्सिन्छ। त त्यस कारणले एकादशीको यति ठुलो महात्म्य भएको हुनाले र भगवानका भक्तहरूको वैष्णवहरूको यति ठुलो महात्म्य भएको हुनाले सबैले नै यी एकादशीका व्रतहरू गर्नुपर्छ। यसमा वैष्णवहरूले मात्र होइन, सनातनी सबैले, चाहे भगवान शङ्करजीका उहाँहरू भक्त हुनुहोस्, चाहे देवीजीका भक्त हुनुहोस्, चाहे गणेशजीका भक्त हुनुहोस्, सूर्यनारायणका भक्त हुनुहोस्, स्कन्दकुमारका, सबैले नै एकादशीका व्रत पालना गर्नुपर्छ, व्रत बस्नुपर्छ र एकादशीले सबैको कल्याण गर्नुहुन्छ। किनभने व्रतहरूमा एकादशी जस्ता महान व्रत अरू कुनै पनि हुन सक्दैनन्। यी नित्य व्रत हुन्, कसैले व्रत गर्ने कसैले नगर्ने भन्ने हुँदैन। यी नित्य व्रत भएका हुनाले एकादशीको व्रत सबैले पालना गर्नुपर्छ र यसैबाट नै यो लोकमा पनि कल्याण प्राप्त हुन्छ र अन्त्यमा मुक्ति पनि प्राप्त हुन्छ भनेर यसरी परमात्मा भगवान श्रीकृष्णले आफ्ना श्री मुखारविन्दबाट अर्जुनजीलाई जो एकादशीको महात्म्य बताइबक्सियो र विशेष गरेर उत्पत्तिका एकादशीको जो महात्म्य बताइबक्सियो र आजैबाट जो एकादशी जो पहिलो एकादशी उत्पत्तिका एकादशी हुनुहुन्छ र यी महात्म्यहरू सुनेर हामी पनि श्रद्धापूर्वक यी एकादशीको व्रत गरौँ, व्रतको पालना गरौँ र भगवानको चिन्तन गरौँ, भगवानको सेवा पूजा इत्यादिहरू गरौँ र विधिपूर्वक व्रतका पारायण इत्यादिहरू गरौँ भने हामीहरू पनि कल्याणका भागी हुनेछौँ र यो संसारमा सम्पूर्ण ऐश्वर्य इत्यादि प्राप्त गरेर अन्त्यमा मोक्ष पनि हामीलाई प्राप्त हुनेछ भन्ने यी निवेदनका साथ यी एकादशीका परम पावन जो महात्म्य छन् म यही नै पुरा गर्न चाहन्छु। ओम वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदौरादिका कृष्णो भजेयं कुञ्जगामिनो श्रीराधा कृष्ण भगवच्चरणकमलेभ्यो नमः।